जापानको म्याग्वे विश्वविद्यालय वैदेशिक अध्ययन अन्तर्गत ग्लोबल गभर्नेन्स एन्ड कोलाबोरेसन सङ्काएका जापानी स्वयंसेवक विद्यार्थीहरूले आधारभूत तहका नेपाली विद्यार्थीहरूसँग संस्कृति आदान प्रदान कार्यक्रम गरेका छन् म्याग्वे विश्वविद्यालयका दसजना विद्यार्थीहरूले काठमाडौँ तारकेश्वरस्थित फुटुङ्ग माध्यमिक विद्यालयका आधारभूत तहका विद्यार्थीहरूसँग संस्कृति आदान गरेका हुन् कार्यक्रममा फुटुङ माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई जापानी बाल खेलहरू खेलाउनुका साथै जापानी परिकारहरूको स्वाद चखाइएको थियो साथै उनीहरूलाई शैक्षिक सामग्रीहरू समेत उपलब्ध गराइएको थियो शैक्षिक सामग्रीहरूका साथै जापानी बाल खेल खेल्न पाउँदा फुटुङ माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू निकै खुसी भएका थिए जापानमा आधारभूत तहका विद्यार्थीहरू अध्ययनका लागि निकै अनुकूल वातावरण हुने गरेको र नेपालको पनि शैक्षिक गुणस्तर बढ्दै गएको जापानी स्वयंसेवक विद्यार्थीहरूको भनाइ थियो यसै टोलीले केही दिन अघि काभ्रेको एक बस्तीमा पनि संस्कृति आदान प्रदान कार्यक्रम आयोजना गरेका थिए जापानी स्वयंसेवक विद्यार्थीहरूलाई जापानको ग्लोबल सस्टेनेबिलिटी इन्स्टिट्युटले सहयोग गरेको थियो